रुकु क्या दामी यार गाइज होइन त्यो तलको बतासी स्कुल पारी पारी त झन् यस्तो बगा लाग्छ नि अहिले त ओइट हो त्यो अलरेडी गाइज आयो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु आज हामी बतासी डाँडा जानु लागिरहेको छौँ गाइज होइन त्यहाँ चाहिँ हिजो बुबाहरूले ल्याएर राख्नु भएको छ अरे त्यो लिनलाई जाँदैछौँ त्यही हो म चाहिँ टक्क यत्तिकैमा जानु लागिरहेको छु भाइ अगाडि छ भाइ हो अगाडि गएको छ होइन हामी चाहिँ हिँड्दै जाने होइन कस्तो हुन्छ हेर्नु होला अनि अहिले लास्टमा आउनेलाई चाहिँ बाइकमा आउने हो अहिले चाहिँ बुबाहरू बाइकमा जानुहुन्छ त्यही हो गाउँतिर यस्तै छ गाइज पर्खिन ओइ हिँडेकै छैन भनिरहेको चाहिँ क्या यतातिर त एक्लै पिपल हुन्छ गाइज होइन यहाँ चाहिँ पिपल त देख्दिनँ होइन तर पनि एक्लै पिपल हुँदो रहेछ यतालाई फाँटहरू तोरीबारीहरू दामी छ मेरो भाइ चाहिँ छिटो आइज भन्दै अगाडि कुद्या छ होइन मलाई एक्साइटमेन्ट भइरहेछ क्या पुरा जानलाई उहाँ चाहिँ उयो माथि डाँडा अझै उता के अरे माथि डाँडा पर्छ होइन हेर्दै जानु होला यो बिहान भएर कस्तो भ्यू पनि नराम्रो आइरहेछ क्या गाई चाहिँ होइन हेर्दै जानु होला यति बिहानै पनि यार यस्तो धुलो खाइरहेछ होइन भाइ होइन दिउँसो त कस्तो हुन्छ त यहाँ बाटो चाहिँ भएन क्या यो बाटो त राम्रो छ तर धुलो खाइयो क्या बिहानै हो यार अनि केटा बतासे डाँडा जानुलाई कस्तो फिल आइरहेछ तपाईँ कस्तो पनि छैन अरे अनि पुरा एक्साइटमेन्ट भएर अगाडि कुदिरहेको छ त के त होला नि ए अनि नयाँ ठाउँमा हेर्नलाई कस्तो आनन्द आउला जस्तो लाग्छ के लागिरहेछ छैन अनि किन होइन त अनि घुम्न के को लागि घुम्न हिँडेर तेरो लागि माकुरीको छ यो चाहिँ पुर्ने भिर गाई छैन पारी चाहिँ 2-3 घर बस्ती रहेछ यो चाहिँ घाटै भन्छ क्या अरे पहिलाको त होइन चाहिँ पुर्ने भिर यो चाहिँ बर्खामा ढुङ्गाहरू झर्दिरहेको हुन्छ अनि यता बाटो साँगुरो छ होइन गाडी आयो भने गाडी र बाइक आयो भने साइड गर्ने ठाउँ छैन क्या यहाँनिर चाहिँ ठ्याक्कै गाडीलाई ठिक्क मात्रै बाटो हुन्छ यहाँनिर चाहिँ त्यस्तो छ होइन फाइनली केही छैन हामी चाहिँ यो उसमा आइसकेको छु यता अम्मटे जाने बाटो भयो अनि यो चाहिँ हामी यता लाग्छौँ होइन केही बतासे डाँडा लाग्छौँ ल केही छ हामी होइन अब चाहिँ के भन्छ यो कम्मर खोलापट्टि बसिसकेका छौँ यो चाहिँ कम्मर खोला भन्छ यतातिरलाई चाहिँ अब यहाँ खोला अब देखिहाल्छ होइन मेरो भाइ पुरा अगाडि गइरहेछ क्या बुबाहरू त उहाँ माथि पुगिसक्नु बाइकमा होइन यो चाहिँ तल चाहिँ कम्मर खोला यहाँ खोला छ क्या यहाँ खोला छ यो हामी पाखा बाटो जान्छौँ यहाँबाट टर्निङ हानेर फेरि सोलिङको उकालो यस्तो खतरा छ नि यहाँ फेरि ठाडै उकालो छ क्या रहेछ खुट्टा दुखाएको छैन तेरो ओ हाम्रो भाइ त कडा छ नि त यार खुट्टै दुखाएको छैन अरे 1 घन्टा जति भइसक्यो हिँडेको फेरि सानो छ बाटो पनि माथि चाहिँ घाम लाग्नु थालिसक्यो अँध्यारोमा हिँडेको यार ए रोज त गाई छैन कम्मरमा हात राखिसक्यो ओइ के भयो तँलाई यताबाट घुमेर क्या गाई यो माथिबाट घुमेर यो यताबाट माथि घुमेर माथि जानुपर्छ यार होइन हामी चाहिँ यो सिधै सर्टकट बाटो जानु लागिरहेछौँ होइन कस्तो हुन्छ हेर्नु होला अब यो माथिको सर्टकट बाटो यो गोरेटो बाटो जानु लागिरहेछौँ गाइस होइन हेर्नु होला क्या दामी उकालो जाने हो टक्क
त्यो माथि माथि डुम्रे डाँडा भन्छ क्या अरे। अब यतातिरलाई के भन्छ त्यो त थाहा भएन। हामी तलबाट आएको रहेछ होइन। तल पनि खेतहरू रहेछ, तल कमर खोला छ। हामी यो तेर्सो जानेछौँ। अहिले चाहिँ अलिअलि ठिकै आएको छ क्यामेरामा भिडियो, नत्र नि अघि त सेतो सेतो फुस्छ क्या। यो बिहान राम्रै आउँदैन मेरो मोबाइलमा फेरि। हामी चाहिँ यताबाट हिँडिरहेको छु गाइज होइन। यो यताबाट मेन रोड छ, यो तलबाट यस्तो तेर्सो उतासम्म मेन रोड छ। उताबाट माथिबाट घुमेर आउनुपर्छ। यो चाहिँ हामी सिधै जाने, किनभने त्यो लास्टै घुमाउनुपर्छ क्या। उहाँ पल्लो खोला पुगेर फर्केर फेरि घुम्दै आउनुपर्छ। अब हिँडेर कहाँ त्यत्रो घुमिरहनु होइन। त्यही भएर चाहिँ यताबाट हिँड्न लागिरहेछौँ हामी। पारीको भ्यू गाइज होइन। त्यो पारीको जन्मदिन डाँडा पारी घाम लागेर बबाल। अहिले चाहिँ घाम लाग्दियो गाइज होइन। बबाल कुन यही हामी हिँडेको बतासे डाँडा मुनि हो। अब के भन्छ भन्ने ठाउँको नाम चाहिँ मलाई थाहा भएन ठ्याक्कै भन्नुपर्दा है। घाम दामी लागिरहेछ। यस्तो छ हौ बाटो त। के रहेछ रे केटा? ढुङ्गा जस्तो रे माटेको नि। माथिबाट भ्यू चाहिँ गाइज होइन। हामी चाहिँ अहिले यो माथि डाँडामा आइसकेका छौँ। मजाले थाकिँदो रहेछ क्या हिँड्ने बानी नभएपछि। यो ठाडो त नआउने यार, बाइक छुन्छ सबै। हट भाइ भन्दैछ यही ठाडो आउनुपर्छ बाइक लिएर आइदियो भन्छ। कहाँ यार यस्तो बाटो छ गाइज होइन। के बस्यो फेरि मजामा दामी छ हौ दामी छ। ओ यार हामी कहाँ आइपुग्यो यार। ऊ के भन्छ अरे यो बाटो त म हिँडेकै थिइनँ नि। हामी अल्टर त ठाउँमा आइपुगेन नि। हामी हराउँदैन नि केटा। डाइलग चाहिँ कडा छ है, बच्चा हो र हराउँला अरे। हामी ठ्याक्कै बतासे स्कुल देखिसक्यो यहाँबाट होइन। बतासे स्कुल नि रहेछ फेरि अहिले छोडेको बाटोमा ठ्याक्कै आइपुगिसक्यौँ गाइज होइन। यहाँनिर यो तल हामीले छोडेर माथितिर उकालो लागेको थियो नि, त्यो हो यो बाटो हो। त्यो चाहिँ यहाँ ढलान पनि छ। दामी छ यार गाइज होइन। यो चाहिँ बतासे स्कुल, यहाँ चाहिँ बतासे स्कुल यस्तो छ है बतासे स्कुल। हेर्नु ल हामी चाहिँ यता मासतिर लाग्छौँ किनभने ढिलो भइसकेको छ यार। कुकुरको क्या दामी यार गाइज होइन। त्यो तलको बतासे स्कुल पारी त झन् यस्तो बगा लाग्छ छैन अहिले त। ओइट हो यताबाट घाम लागिरहेछ। स्कुल पढ्दैछ दामी गाइज है। गाइज छैन क्या दामी क्या। हावा यस्तो दामी लाग्यो कि आउने क्या। तातोमा हिँडेर गर्मीमा हिँडेर आएको। तातोमा चाहिँ हिँड्दा जाडो महिना मौसमै हो तर पनि हिँडेर तलदेखि होइन उकालो हिँडेर आउँदाखेरि यस्तो दामी क्या। यो हावा आनन्द आइरहेको क्या। पसिना आइरहेछ भनेको यो के भन्छ जाडो महिनामा। भाइ एउटा गन्जी र हाइनिक लाएर हिँडिरहेछ होइन होला। रागो गाइस रागो कुदिरहेछ। हामी चाहिँ होइन ठ्याक्कै 8:13मा चाहिँ यो माथि डाँडा आइसक्यौँ गाइस होइन। 8:13मा ठ्याक्कै अहिले चाहिँ हाम्रो 6:30 15मा हिँडेको
टाइम लाग्दो रहेछ यो माथि आइपुग्नलाई 6-15 भनेपछि 8-13 त्यतिकै टाइम लाग्यो होइन माथि यो माथि चाहिँ बवालै छ भाइ बाइक लिनु कुदेर गइरहेछ होइन बुवाहरू चाहिँ रागा लिएर जानुहुन्छ हामी चाहिँ फेरि उता बाइक लिएर उता बजारमा काम छ क्या थोरै त्यसले गर्दाखेरि गाइस बवाल छ बवाल माथि बतासे डाँडा बस्तीहरू राम्रो छ यो माथि बाइक पनि आइसकेको छ अब चाहिँ हामी निस्किन्छौँ होइन यो डाँडाबाट यहाँबाट पनि हामी निस्किसकेका छौँ गाइज हामी मेन रोडमा पनि आइसकेका छौँ गाइज है हामी पसलमा आइसकेका छौँ गाइज यतिसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच भन्न चाहन्छु भिडियो मन पऱ्यो भने लाइक कमेन्ट पनि गर्नु होला कमी कमजोरीहरू पनि भन्नु होला एन्ड सब्सक्राइब पनि गर्नु होला